Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Good morning, sir. Good morning, sir. सुरु गर्दै गरौँ है अब अच्छा, sir. स्लाइड देखिया छ हैन Yes, sir. हजुर देखिया छ सर हिजो हामीले यो ह्युमन रिसोर्स प्लानिङ प्रोसेस भनेर पढ्यौं है आज हाम्रो स्ट्र्याटेजिक प्लानिङ एन्ड एचआर प्लानिङ कन्सेप्ट अफ ह्युमन रिसोर्स स्ट्र्याटेजी स्ट्र्याटेजिक प्लानिङ एन्ड एचआर प्लानिङ अब अलिकति स्ट्र्याटेजिक प्लानिङ भनेको के हो र एचआर प्लानिङ भनेको के हो भन्ने कुरो बुझौँ हामी है strategic planning is organization's overall planning concerning vision, mission, strategy, goal and objective. यो strategic planning भनेको organization को long term planning हो जो vision भनेर भन्छ हैन vision, mission, vision भनेको future modality of business organization अथवा future picture of business organization after 5 year, after 10 year, after 15 year, what modality of business organization will be यो long term planning हैन strategic planning यो our types of plan भनेर vision, mission, goal, strategy भनेर भन्छौं हामी हैन strategic planning भनेको long term planning हो organization को overall planning organization को भनौं न organization को structure कस्तो होला organization को activities हरु organization को policy organization को goal यो सबै चाहिँ strategic planning मा आयो vision mission policy भनेर भन्यो हैन vision mission strategy goal objective policy हैन vision भन्दाखेरि future modality of business organization mission भन्दाखेरि के त भन्दा चाहिँ relation of business organization with its society or what business organization will give to the society mission business organization ले society लाई के दिन्छ त society र business organization को relation like school or college gives skilled manpower to the society हैन कलेजले सोसाइटी लाई स्किल्ड मैन पावर दिने हो एउटा चाहिँ मैन्युफैक्चरिंग अर्गनाइजेसन ले के दिन्छ गिव्स गुड्स टु द सोसाइटी सो दैट लिभिङ स्ट्यान्डर्ड अफ सोसाइटी क्यान बी एनहान्स्ड रेज्ड सोसाइटी को लिभिङ स्ट्यान्डर्ड रेज गर्नलाई गुड्स दिन्छ प्रोडक्टहरु दिन्छ त्यो चाहिँ नै मिशन स्ट्र्याटेजी भन्दाखेरि एक्टिभिटी परफर्म टु reach at the destination डेस्टिनेसनमा पुग्न गरिएका सम्पूर्ण क्रियाकलापलाई हामी स्ट्र्याटेजी भनेर भन्छौं पोलिसी भन्दाखेरि गाइडलाइन हैन गाइडलाइन बिजनेस गर्न यो सबै के हो त भने चाहिँ स्ट्र्याटेजिक प्लानिङ अर्गनाइजेसनको स्ट्र्याटेजी केमा आधारित त भने चाहिँ डिपेन्ड्स अपन फ्युचर सिचुएसन डिपेन्ड्स अपन मार्केट कम्पिटिसन हैन मार्केटमा कस्तो किसिमको कम्पिटिसन होला अथवा चाहिँ मार्केटमा भोलि कस्तो किसिमको टेक्नोलोजी आउला मार्केटमा भोलि चाहिँ नै भनौं न मार्केटलाई चाहिँ टेक्नोलोजिकल सिचुएसनले पोलिटिकल सिचुएसनले कस्तो किसिमको प्रभाव पार्ला र त्यस्तो अवस्थामा बिजनेसलाई चाहिँ लिड गर्नको लागि कसरी चाहिँ बिजनेस एक्टिभिटीहरु अगाडि बढाउनु पर्ला के कस्तो एक्टिभिटीहरु गर्नु पर्ला अर्गनाइजेसन भित्रको स्ट्रक्चरलाई चाहिँ कसरी रिफर्मेसन गर्नु पर्ला आदि इत्यादि भन्ने कुरो यो चाहिँ स्ट्र्याटेजिक प्लानिङ हो भने एचआर प्लानिङ के हो त एचआर प्लानिङ कन्सर्न टु प्लानिङ फर ह्युमन रिसोर्सेस
so that future need of human resources can be fulfilled. अब भनौँ न भोलिको दिनमा प्लानिङ भनेपछि यो फ्युचर ओरिएन्टेड भयो हरेक कुरो हैन र एचआर प्लानिङले केलाई फोकस गर्छ त भनेपछि भोलिको अर्गनाइजेसनमा कस्तो किसिमको चाहिँ इम्प्लोइको आवश्यकता होला कस्तो किसिमको भनौँ न यो स्ट्र्याटेजीले कस्तो किसिमको एक्टिभिटीहरू गर्न खोजिरहेछ स्ट्र्याटेजी के छ त्यो स्ट्र्याटेजीलाई इम्प्लिमेन्टेसन गर्नको लागि अथवा चाहिँ स्ट्र्याटेजिक प्लानलाई एक्सनमा ल्याउनको लागि कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक छ कस्तो किसिमको स्किल नलेज को आवश्यकता छ कति ह्युमन रिसोर्सको आवश्यकता छ भनेर फ्युचर निडलाई चाहिँ मिट हुने किसिमले चाहिँ नै ह्युमन रिसोर्सको तयारी गरिराख्नु ह्युमन रिसोर्स प्लानिङ भयो अब कन्सेप्ट अफ ह्युमन रिसोर्स स्ट्र्याटेजी यो ह्युमन रिसोर्स स्ट्र्याटेजी भनेको के त भनेपछि ह्युमन रिसोर्स प्लानिङलाई चाहिँ ह्युमन रिसोर्स स्ट्र्याटेजीसितको कम्बिनेसन यो चाहिँ ह्युमन रिसोर्स प्लानिङ र स्ट्र्याटेजिक प्लानिङ कस्तो छ स्ट्र्याटेजिक प्लानिङलाई चाहिँ मिट हुने किसिमको ह्युमन रिसोर्स तयार गर्नु ह्युमन रिसोर्स स्ट्र्याटेजी इज लङ टर्म प्लानिङ द्याट इज प्रिपेयर्ड बाई फोकसिङ लङ टर्म अब्जेक्टिभ एन्ड स्ट्र्याटेजी अफ द अर्गनाइजेसन इट हेज लिङ्क विथ कर्पोरेट स्ट्र्याटेजी अफ द अर्गनाइजेसन इट रिफर्स टु डेभलपिङ प्र्याक्टिसेस प्रोग्राम एन्ड पोलिसी स्ट्र्याटेजी टु implement a strategic plan by developing competitive advantage. For the development of human resource strategy, it is necessary to specify long-term scope of business activity, organizational structure, system, and control strategy. Our human resource strategy चाहिँ कस्तो त भनेपछि बिजनेस अर्गनाइजेसनको कर्पोरेट स्ट्र्याटेजी छ कर्पोरेट स्ट्र्याटेजी ले के कस्तो किसिमको प्लान पोलिसी प्रोग्रामहरू सेट गरेको छ र त्यो प्लान पोलिसी प्रोग्राम चाहिँ एक्सनमा ल्याउन सक्ने कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक हुन्छ चाहिन्छ त्यो अनुसारले कर्पोरेट स्ट्र्याटेजीले डिमान्ड गरेको अथवा चाहिँ कर्पोरेट स्ट्र्याटेजीको निडलाई फुलफिल हुने किसिमको चाहिँ ह्युमन रिसोर्स डेभलप गर्नु ह्युमन रिसोर्स स्ट्र्याटेजी बुझिया छ है क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स स्ट्र्याटेजी ह्युमन रिसोर्स स्ट्र्याटेजीको विशेषताहरू एम्फसाइज अन गोल ह्युमन रिसोर्स स्ट्र्याटेजी इज टु एचिभ गोल कर्पोरेट स्ट्र्याटेजीले कस्तो किसिमको गोल सेट गरेको छ कर्पोरेट स्ट्र्याटेजीको गोल अब्जेक्टिभ के छ कस्तो किसिमको एक्टिभिटिजहरू परफर्म गर्ने भन्ने फोकस गरेको छ जुन चाहिँ लाइन म्यानेजरले कर्पोरेट स्ट्र्याटेजी डेभलप गरेको हुन्छ त्यो कर्पोरेट स्ट्र्याटेजीलाई चाहिँ डेभलप गरेर लङ टर्म प्लानिङ फर ह्युमन रिसोर्स स्ट्र्याटेजी त्यो चाहिँ कर्पोरेट स्ट्र्याटेजी ले गोल के सेट गरेको छ गोल के छ त्यो गोल एचिभ गर्नलाई ह्युमन रिसोर्स चाहियो किनभने प्लानलाई एक्सनमा ल्याउने ह्युमन रिसोर्स हो यो चाहिँ ह्युमन रिसोर्स स्ट्र्याटेजीले के गर्छ भने गोललाई फोकस गर्छ फोकस अन लङ टर्म पर्फर्मेन्स यो कर्पोरेट स्ट्र्याटेजी भन्ने बित्तिकै त्यो के हुँदा लङ टर्म स्ट्र्याटेजी हैन लङ टर्म स्ट्र्याटेजी एचिभ गर्नको लागि अथवा चाहिँ लङ टर्म स्ट्र्याटेजीलाई चाहिँ एक्सनमा ल्याउनको लागि चाहिने स्किल चाहिने इफिसियन्सी नलेज भएको ह्युमन रिसोर्स चाहिँ डेभलप गर्ने For the development of human resource strategy, it is necessary to specify long-term scope of business activity, organizational structure, and system and control strategy. Organization को system control strategy के कस्तो किसिमको छ
बिजनेस अर्गनाइजेसनलाई कसरी कन्ट्रोल गर्ने, कस्तो सिस्टम प्रोसिडरले चाहिँ फ्युचर एक्टिभिटीहरू गर्न सकिन्छ भन्ने जुन चाहिँ कर्पोरेट स्ट्राटेजीले स्पेसिफाई गरेको छ, त्यो कुरो मिट हुने किसिमले ह्युमन रिसोर्स स्ट्राटेजी डेभलप गर्नुपर्ने हुन्छ ह्युमन रिसोर्स स्ट्राटेजीले। र यो ह्युमन रिसोर्स स्ट्राटेजीको फिचर चाहिँ अर्को के त भनेपछि फोकस अन लङ टर्म पर्फर्मेन्स, लङ टर्म पर्फर्मेन्सलाई चाहिँ फोकस गरेर ह्युमन रिसोर्स स्ट्राटेजी डेभलप गरेको हुन्छ। यसले ह्युमन रिसोर्स स्ट्राटेजीले लङ टर्म पर्फर्मेन्स, किनभने यो कर्पोरेट स्ट्राटेजी भनेकै लङ टर्म प्लानिङ हो हैन, र लङ टर्म एक्टिभिटिजहरू के छन् र त्यो लङ टर्म एक्टिभिटीलाई एक्सनमा ल्याउने, बेटर पर्फर्मेन्स दिने कुरालाई चाहिँ फोकस गर्छ यसले। यो ह्युमन रिसोर्स स्ट्राटेजी र कर्पोरेट स्ट्राटेजी लिङ्क हुने नै भयो, किनभने कर्पोरेट स्ट्राटेजीले जे कुरो डिजाइन गरेको छ, जे कुरो सेट गरेको छ, त्यही अनुसारको ह्युमन रिसोर्स स्ट्राटेजी हुनु पर्यो। कर्पोरेट स्ट्राटेजीले के गर्ने भनेको छ बिजनेस अर्गनाइजेसनमा, अब यो चाहिँ लङ टर्म प्लानिङहरू के कस्तो किसिमको छ, एक्टिभिटीहरू के कस्तो किसिमको छ, अर्गनाइजेसनल चेन्जेस, स्ट्रक्चरल चेन्जेस के छ, सिस्टम प्रोसिडर कसरी चाहिँ रिफर्मेसन गरेको छ, त्यो अनुसारले काम गर्न सक्ने अथवा चाहिँ त्यो कर्पोरेट स्ट्राटेजीको ह्युमन रिसोर्स निडलाई, कर्पोरेट स्ट्राटेजी इम्प्लिमेन्टेसनको लागि आवश्यक ह्युमन रिसोर्सलाई चाहिँ रेडी गर्नुपर्ने हुनाले यो चाहिँ ह्युमन रिसोर्स स्ट्राटेजी के हुन्छ भनेपछि कर्पोरेट स्ट्राटेजीसँग लिङ्क हुन्छ। म्याक्सिमाइज कम्पिटिटिभ एडभान्टेज। कम्पिटिटिभ एडभान्टेज indicates advantage due to specific resource of the organization. अर्गनाइजेसनसँग भएको स्पेसिफिक रिसोर्स हुनसक्छ, त्यो स्पेसिफिक स्ट्राटेजी नै होस् हैन, विशेष किसिमको स्ट्राटेजी अर्गनाइजेसनको अथवा चाहिँ विशेष किसिमको प्लान पोलिसी, जसले गर्दाखेरि बिजनेस अर्गनाइजेसनले कम्पिटिटिभ एडभान्टेज गेन गरेको छ। त्यो चाहिँ नै अब भनौँ न बिजनेस अर्गनाइजेसनमा एउटा राम्रो चाहिँ एक्सलेन्ट अथवा दक्ष ह्युमन रिसोर्स छ, म्यानेजर छ, एकदम एक्सपिरियन्स्ड र फ्युचर एनालाइसिस गरेर एकदमै चाहिँ एप्रोप्रिएट प्लान डेभलप गर्न सक्ने, जुन चाहिँ 100% एक्सनमा आउँछ र अर्गनाइजेसनलाई चाहिँ 100% सक्सेस दिन्छ। आवाज आयो, म्युटमा बसौँ है बाबु नानीहरू, म्युटमा बसौँ, आवाज आइरहेछ है। ओके, लिङ्क विथ कर्पोरेट स्ट्राटेजी। कर्पोरेट स्ट्राटेजीसँग लिङ्क भएको हुन्छ भनेर भन्यौँ। म्याक्सिमाइज कम्पिटिटिभ एडभान्टेज, यसले ह्युमन रिसोर्स स्ट्राटेजीले कम्पिटिटिभ एडभान्टेजलाई चाहिँ म्याक्सिमाइज गर्ने चाहिँ कुरालाई फोकस गर्छ र फुलफिल एक्सपेक्टेसन। ह्युमन रिसोर्स स्ट्राटेजी फुलफिल्स बिजनेस एक्सपेक्टेसन अफ द अर्गनाइजेसन। अर्गनाइजेसनको बिजनेस एक्सपेक्टेसन के हो त्यसलाई चाहिँ फुलफिल गर्छ। र पार्टनर रोल अफ एचआर म्यानेजर, पार्टनर रोल अफ एचआर म्यानेजर भन्दाखेरि पार्टनर रोल विथ जनरल म्यानेजर भनौँ। जनरल म्यानेजरले कर्पोरेट स्ट्राटेजी डेभलप गर्छ र कर्पोरेट स्ट्राटेजी र ह्युमन रिसोर्स स्ट्राटेजी चाहिँ लिङ्क हुनुपर्छ भनेपछि ह्युमन रिसोर्स स्ट्राटेजी डेभलप गर्दाखेरि कर्पोरेट स्ट्राटेजीलाई कन्सिडर गर्नु पर्यो र कर्पोरेट स्ट्राटेजी डेभलप गर्दाखेरि ह्युमन रिसोर्स सिचुएसन के छ, ह्युमन रिसोर्स इन्भेन्ट्री के छ त्यो पनि हेर्नु पर्यो भनेपछि ह्युमन रिसोर्स म्यानेजर र जनरल म्यानेजरको एउटा पार्टनरसिप रोलको यहाँ चाहिँ भूमिका उल्लेख गर्न खोजिएको छ। यो जनरल म्यानेजर र ह्युमन रिसोर्स म्यानेजर चाहिँ पार्टनरको जस्तो, किनभने एकले अर्कोको सहयोग लिने, एउटाको
पोलिसी अर्कोको लागि आवश्यक हुने अर्कोको पोलिसी त्यो त्यस्तो एक आपसमा चाहिँ इन्टर रिलेटेड हुने दुईटै भनेपछि त्यो पार्टनरसिप रोल जस्तो यहाँ चाहिँ ह्युमन रिसोर्स म्यानेजरले पार्टनरसिप रोल प्ले गरेको हुन्छ भन्ने कुरो यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स स्ट्राटेजी बुझिया छ है हेलो बुझिया छ नि हजुर सर अब अर्को चाहिँ नि हामी रिलेसनशिप बिट्विन एचआर प्लानिङ एन्ड स्ट्राटेजिक प्लानिङ ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङको रिलेसनशिप अब हामीले जुन चाहिँ ह्युमन रिसोर्स स्ट्राटेजिक प्लानिङ भनेर भन्यो यो चाहिँ कर्पोरेट स्ट्राटेजी लाई कन्सिडर गरेर कर्पोरेट स्ट्राटेजीलाई चाहिँ एचिभ गर्नको लागि चाहिने जुन दक्ष जनशक्ति तयार गर्नको लागि एचआर डिपार्टमेन्टले अर्गनाइजेसनको एचआर डिपार्टमेन्टले गर्ने प्लानिङ पोलिसी मेकिङ चाहिँ ह्युमन रिसोर्स स्ट्राटेजिक प्लानिङ भनेर भन्छौँ र यो चाहिँ अब सामान्य यो रिलेसन बिट्विन एचआर प्लानिङ एन्ड स्ट्राटेजिक प्लानिङ यो दुईटामा रिलेसन कस्तो छ त भनेपछि अब एचआर प्लानिङ चाहिँ नि ह्युमन रिसोर्सलाई चाहिँ फोकस गर्छ फ्युचर निड अफ ह्युमन रिसोर्सलाई चाहिँ मिट हुने किसिमले एक्विजिसन डेभलपमेन्ट आदि इत्यादि कुरोहरू चाहिँ गरेको हुन्छ ह्युमन रिसोर्स प्लानिङले ह्युमन रिसोर्स प्लानिङले के त भनेपछि ह्युमन रिसोर्स अहिलेको प्रेजेन्ट ह्युमन रिसोर्स इन्भेन्ट्री के छ र फ्युचर निड अफ ह्युमन रिसोर्स के कस्तो हुन्छ अर्गनाइजेसनको डिमान्ड के कस्तो किसिमको हुन्छ फ्युचर डिमान्ड अफ ह्युमन रिसोर्स इन अर्गनाइजेसन र त्यो चाहिँ सजिलैसँग सप्लाई हुनसक्छ कि सक्दैन लेबर मार्केटमा सप्लाई सिचुएसन कस्तो छ लेबर मार्केटमा भोलिको लागि आवश्यक पर्ने जनशक्ति उपलब्ध हुनसक्छ कि सक्दैन हुनसक्छ भने अब जति बेला पनि पाउने अवस्था छ भने चिन्ताको विषय होइन जति बेला चाहिन्छ त्यति बेला विज्ञापन गर्ला यताउति गर्ला एक्वायर गर्ला होइन तर लेबर मार्केटमा पनि त्यस्तो विशेष किसिमको ह्युमन रिसोर्स छैन भने अब के कसरी हुन्छ त्यो व्यवस्थापन गर्नु पर्यो होइन यो फ्युचर निड अफ ह्युमन रिसोर्सलाई चाहिँ मिट गर्नको लागि गरिने ह्युमन रिसोर्स म्यानेजमेन्ट एक्टिभिटी भनौँ होइन ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङ भन्दाखेरि अर्गनाइजेसनको ओभरअल प्लानिङ अर्गनाइजेसनले जुन आफ्नो मार्केट लिडरसिप गेन गर्नको लागि अथवा चाहिँ मार्केटमा सक्सेस हुनको लागि अथवा चाहिँ मार्केट कम्पिटिसनलाई चाहिँ चिर्नको लागि अथवा चाहिँ मार्केट कम्पिटिसनमा आफूलाई चाहिँ जोगाउनको लागि गरिने जुन विभिन्न किसिमको चाहिँ प्लानिङ हुन्छ कर्पोरेट प्लानिङ त्यो चाहिँ के हो त भनेपछि स्ट्राटेजिक प्लानिङ हैन ह्युमन रिसोर्स प्लानिङ इज द प्रोसेस अफ सिस्टमेटिक रिभ्यू अफ ह्युमन रिसोर्स रिक्वायरमेन्ट इन अर्गनाइजेसन टु इन्स्योर दैट द required number of employee having required skill is available in time. It is the process of forecasting organization's future demand and supply of right type of employee in right number at right time. यो चाहिँ ह्युमन रिसोर्स प्लानिङले चाहिँ फ्युचर रिक्वायरमेन्ट चाहिँ ह्युमन रिसोर्सको फ्युचर रिक्वायरमेन्ट के कस्तो हुन्छ अहिलेको चाहिँ प्रेजेन्ट सिचुएसन ह्युमन रिसोर्स इन्भेन्ट्री के कस्तो किसिमको छ फ्युचर निड चाहिँ कस्तो हुन्छ डिमान्ड चाहिँ के हुन्छ अर्गनाइजेसनले कस्तो रिसोर्स डिमान्ड गर्छ त्यो चाहिँ मिट हुन्छ कि हुँदैन ठिक टाइममा right type of employee in right time in right number उपलब्ध गराउन सकिन्छ कि सकिदैन त्यो चाहिँ ह्युमन रिसोर्स एभाइलेबल गराउने काम चाहिँ ह्युमन रिसोर्स डिपार्टमेन्टको भए हुनाले ह्युमन रिसोर्स प्लानिङ के त भनेपछि भनेको समयमा ह्युमन रिसोर्स चाहिँ उपलब्ध गराउनको लागि जुन चाहिँ प्लानिङ गर्छ त्यो नै ह्युमन रिसोर्स प्लानिङ हो र स्ट्राटेजिक प्लानिङ इज कम्प्रिहेन्सिभ मास्टर प्लान stating how the organization will achieve its mission and objective. It is dynamic and long range planning which focus on organization as a whole.
यो स्ट्राटेजिक प्लानिङ भनेको यो अर्गनाइजेसनलाई चाहिँ सफल बनाउनको लागि अथवा चाहिँ अर्गनाइजेसनलाई चाहिँ एउटा भनौँ न स्ट्रङ अर्गनाइजेसन रूपमा डेभलप गर्नको लागि गरिने हरेक किसिमको चाहिँ कर्पोरेट प्लानहरू त्यो चाहिँ नै भनौँ न त्यसमा सबै प्लानहरू बिजनेस प्लानहरू यो स्ट्राटेजिक प्लानमा परे लङ टर्म प्लानहरू हैन। अब भनेपछि यसमा रिलेसन एचआर प्लानिङ र स्ट्राटेजिक प्लानिङको रिलेसन के हुन्छ त भनेपछि अब एचआर प्लानिङमा चाहिँ नै अब अर्गनाइजेसनको डिमान्ड मिट हुने किसिमले एचआर प्लानिङ गर्नुपर्ने हुनाले स्ट्राटेजिक प्लान के छन् त भोलिको एक्टिभिटी के कस्तो किसिमको हुन्छ भोलि कस्तो किसिमको ह्युमन रिसोर्स आवश्यक हुन्छ भन्ने कुरो त अर्गनाइजेसनको एक्टिभिटी के छ भन्ने कुरो त्यसबाट थाहा पाउने कुरो हो। अर्गनाइजेसनले कस्तो काम गर्छ अर्गनाइजेसनका लङ टर्म स्ट्राटेजीहरू के छन् लङ टर्म प्लानहरू के छन् लङ टर्म एक्टिभिटिजहरू के गर्दैछ र ती एक्टिभिटिज गर्नको लागि कस्तो किसिमको म्यान पावर आवश्यक हुन्छ भनेपछि ह्युमन रिसोर्स प्लानिङले स्ट्राटेजिक प्लानिङलाई चाहिँ फोकस गर्नु पर्यो। स्ट्राटेजिक प्लानिङ कस्तो छ स्ट्राटेजिक प्लानिङ अनुसारले चाहिँ ह्युमन रिसोर्स प्लानिङ गर्नु पर्यो एकातिर र अर्कोतिर स्ट्राटेजिक प्लानिङ गर्दाखेरि भनौँ न ह्युमन रिसोर्स सिचुएसन के कस्तो किसिमको छ र ह्युमन रिसोर्स चाहिँ भोलिको दिनमा कस्तो किसिमको ह्युमन रिसोर्स म्यानेज गर्न सकिन्छ भन्ने कुरालाई पनि स्ट्राटेजिक प्लानिङले फोकस गर्नु पर्यो। भनौँ न स्ट्राटेजिक प्लानिङ गर्यो तर त्यो प्लानलाई एक्सनमा ल्याउनको लागि ह्युमन रिसोर्स भोलि म्यानेजै गर्न सकिएन ह्युमन रिसोर्स उपलब्ध नै हुन सकेन भने त्यो प्लान मात्रै रहन्छ। त्यसलाई एक्सनमा ल्याउनु पर्यो नि प्लान चाहिँ के हुनु पर्यो एक्सनेबल हुनु पर्यो। प्लान एउटा आदर्श प्लान बनाएर कागजमा लेखेर त काम छैन हैन एक्सनेबल हुनु पर्यो र त्यो प्लान एक्सनेबल बनाउनको लागि स्ट्राटेजिक प्लानिङ गर्दाखेरि कर्पोरेट स्ट्राटेजी डेभलप गर्दाखेरि ह्युमन रिसोर्स सिचुएसन के छ भन्ने कुरा पनि फोकस गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङको रिलेसन हामीले दुईटा किसिमको रिलेसन एउटा फलोवर रिलेसन अर्को पार्टनर रिलेसन भनेर लेख्यौं। फलोवर रिलेसन र पार्टनर सर हजुरको म्युट भयो जस्तै छ। सुनिया छ हजुर अहिले सुन्यो। ए कति बेलादेखि अघिबाटै हो म्युट भएको? हैन सर हैन भर्खरै हो सर भर्खरै हो ल। अब यो चाहिँ नि रिलेसन हेर्दाखेरि रिलेसन बिट्विन स्ट्राटेजिक प्लानिङ एन्ड ह्युमन रिसोर्स प्लानिङ भनेर भन्यो। अब भनौँ न ह्युमन रिसोर्स प्लानिङ गर्दाखेरि कर्पोरेट स्ट्राटेजी के छ भनेर ह्युमन रिसोर्स म्यानेजरले कर्पोरेट स्ट्राटेजीलाई फोकस गरेर ह्युमन रिसोर्स प्लानिङ गर्नु पर्यो भनेर भन्यो हैन एकातिर र अर्कोतिर कर्पोरेट स्ट्राटेजी डेभलप गर्दाखेरि ह्युमन रिसोर्स सिचुएसन के छ अर्गनाइजेसनको ह्युमन रिसोर्स इन्भेन्ट्री के छ र भोलिको ह्युमन रिसोर्स एभाइलेबिलिटीको सम्भावना के कस्तो किसिमको छ त्यो पनि हेर्नु पर्यो। किनभने स्ट्राटेजी प्लान भन्ने कुरो एक्सनेबल हुनु पर्यो हैन त्यसलाई चाहिँ एक्सनमा ल्याउनै सकिन। अब भनौँ न त्यो प्लानलाई एक्सनमा ल्याउनको लागि जुन एकदमै आदर्श प्लान भनेर जुन चाहिँ प्लानिङ गरिएको थियो त्यो प्लानलाई एक्सनमा ल्याउनलाई भोलि ह्युमन रिसोर्स उपलब्ध हुने सिचुएसन नै छैन सकिएन भने त्यो प्लान मात्रै रहन्छ त्यो एउटा कागजी खोस्टो मात्रै रहन्छ। त्यो भया हुनाले त्यो कागजी उसको चाहिँ कुनै अर्थ हुँदैन। त्यो भया हुनाले प्लान एक्सनेबल बनाउनु पर्छ। एक्सनेबल प्लानको लागि कर्पोरेट स्ट्राटेजी डेभलप गर्दाखेरि ह्युमन रिसोर्स सिचुएसन पनि हेर्नु पर्यो। त्यो हिसाबले हामीले दुई किसिमको रिलेसन हामीले यहाँ उल्लेख गर्यौं एउटा फलोवर रिलेसनशिप र अर्को चाहिँ पार्टनर रिलेसनशिप। फलोवर रिलेसनशिप
कस्तो त भनेपछि ह्युमन रिसोर्स डिपार्टमेन्ट विल फलो द कर्पोरेट स्ट्राटेजी अफ द अर्गनाइजेसन को कर्पोरेट स्ट्राटेजी चाहिँ के कस्तो छ त्यसलाई चाहिँ ह्युमन रिसोर्स स्ट्राटेजीले फलो गर्ने कर्पोरेट स्ट्राटेजी के छ अब भनौँ न अर्गनाइजेसनमा ह्युमन रिसोर्स छैन अथवा चाहिँ ह्युमन रिसोर्स कमजोर छ भनेर मार्केट कम्पिटिसनलाई च्यालेन्ज नगर्ने कुरो पनि आउँदैन मार्केट कम्पिटिसनलाई च्यालेन्ज पनि गर्नु पर्यो मार्केटलाई चाहिँ भनौँ न मार्केट लिडरसिप लिनु पर्यो अथवा चाहिँ मार्केटमा सर्भाइभ हुनु पर्यो हैन ह्युमन रिसोर्स छैन अथवा चाहिँ हुँदैन भनेर त्यो चाहिँ सर्भाइभै नहुने स्थिति अथवा चाहिँ मार्केट एक्टिभिटीहरू नै नगर्ने कुरो पनि आउँदैन त्यो भए हुनाले सिचुएसन के कस्तो किसिमको छ सिचुएसन अनुसारले चाहिँ कर्पोरेट स्ट्राटेजी डेभलप हुन्छ ह्युमन रिसोर्स जेसुकै होस् भन्ने मान्यता पनि हुन्छ हैन त्यस्तो अवस्थामा के त भनेपछि फलोअर रिलेसनसिप हुनु पर्यो कर्पोरेट स्ट्राटेजी चाहिँ मार्केट अनुसारले कर्पोरेट स्ट्राटेजी डेभलप हुन्छ मार्केटमा सफल हुने किसिमले चाहिँ कर्पोरेट स्ट्राटेजी डेभलप हुन्छ र त्यो स्ट्राटेजी जस्तो डेभलप हुन्छ त्यो अनुसारले चाहिँ ह्युमन रिसोर्स व्यवस्थापन गर्नु ह्युमन रिसोर्स डिपार्टमेन्टको कुरो भयो र त्यो कर्पोरेट स्ट्राटेजीको निड कर्पोरेट स्ट्राटेजीले कस्तो किसिमको ह्युमन रिसोर्सलाई चाहिँ डिमान्ड गर्छ त्यसलाई पुरा गर्ने त्यसलाई चाहिँ मिट गर्ने किसिमले ह्युमन रिसोर्सको व्यवस्थापन गर्नको लागि गरिने ह्युमन रिसोर्स प्लानिङ त्यो चाहिँ नि फलोअर रिलेसनसिप भयो ह्युमन रिसोर्स प्लानिङले कर्पोरेट प्लानिङलाई चाहिँ फलो गर्ने र अर्को पार्टनर रिलेसन भनेको ह्युमन रिसोर्स प्लानिङ र कर्पोरेट प्लानिङको पार्टनरसिप भन्दाखेरि कर्पोरेट प्लानिङ गर्दाखेरि कर्पोरेट स्ट्राटेजी डेभलप गर्दाखेरि ह्युमन रिसोर्स सिचुएसन हेर्ने र ह्युमन रिसोर्स प्लानिङ गर्दाखेरि कर्पोरेट स्ट्राटेजी लाई फोकस गरेर जुन चाहिँ सँगसँगै दुईटै कर्पोरेट स्ट्राटेजी र ह्युमन रिसोर्स स्ट्राटेजी सँगसँगै जाने अवस्था हुन्छ त्यस्तो सिचुएसनलाई हामी पार्टनर रिलेसनसिप भनेर भन्छौँ बुझिया छ है हेलो बुझिया छ ल अर्को हो need or importance of human resource planning ह्युमन रिसोर्स प्लानिङको इम्पोर्टेन्स के छ निड के छ निड इम्पोर्टेन्स अफ ह्युमन रिसोर्स प्लानिङ भनेर यहाँ हामीले केही पोइन्ट्सहरू लेखेका छौँ फोकस अन अब्जेक्टिभ ह्युमन रिसोर्स प्लानिङ फोकस अन अर्गनाइजेसनल अब्जेक्टिभ अर्गनाइजेसनको अब्जेक्टिभलाई चाहिँ ह्युमन रिसोर्स प्लानिङले फोकस गर्छ किन त भनेपछि ह्युमन रिसोर्स प्लानिङको उद्देश्य के हो त भनेपछि एचिभ अब्जेक्टिभ अर इम्प्लिमेन्ट प्लान इम्प्लिमेन्टेसन गर्नु ह्युमन रिसोर्स किन चाहियो त भनेपछि ह्युमन रिसोर्स नै यस्तो रिसोर्स हो जसले अरू रिसोर्सेसलाई चाहिँ मोबिलाइज गर्छ अरू रिसोर्स मोबिलाइजेसनको लागि ह्युमन रिसोर्स चाहियो हैन अथवा चाहिँ ह्युमन रिसोर्स बिना प्लान एक्सनमा आउँदैन अथवा चाहिँ ह्युमन रिसोर्स बिना अब्जेक्टिभ एचिभ हुँदैन र अब्जेक्टिभ कस्तो छ त्यो अब्जेक्टिभ एचिभ गर्नको लागि के कस्तो किसिमको स्ट्राटेजी छ अथवा चाहिँ के कस्तो किसिमको एक्टिभिटीहरू गर्नुपर्ने हो त्यो एक्टिभिटी परफर्म गर्नको लागि कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ भन्ने कुरालाई चाहिँ फोकस गर्छ ह्युमन रिसोर्स प्लानिङले अब्जेक्टिभ फोकस गर्छ र रिड्युस अनसर्टेनिटी ह्युमन रिसोर्स प्लानिङले अनसर्टेनिटीलाई चाहिँ रिड्युस गर्छ अनसर्टेनिटी भन्दाखेरि अब भनौँ न ह्युमन रिसोर्सको अभावमा अर्गनाइजेसनको एक्टिभिटीहरूमा बाधा नआओस् अर्गनाइजेसन एक्टिभिटीहरू स्मुथली अगाडि बढुन् कुनै काममा बाधा अडचन नआओस् भनेर भोलि भनौँ न विभिन्न कारणले गर्दाखेरि ह्युमन रिसोर्स चाहिँ ह्युमन रिसोर्सको आवश्यकता हुन जान्छ भोलिको दिनमा अब भनौँ न
इम्प्लोइले छोड्ला अथवा चाहिँ विभिन्न किसिमको कारणले गर्दाखेरि इम्प्लोइको अभाव होला अथवा चाहिँ रिटायरमेन्ट होला इम्प्लोइ हैन अथवा चाहिँ प्रमोसन होला हरेक किसिमको ले गर्दाखेरि ह्युमन रिसोर्स निड भइराखेको हुन्छ र त्यो निड हुनुभन्दा अगाडि नै ह्युमन रिसोर्स डिपार्टमेन्टले कहाँ चाहिँ कस्तो किसिमको मेन पावर चाहिने हो ठ्याक्क चाहिँ रेडी बनाएर राख्नुपर्ने हुन्छ र त्यो भयो भने अर्गनाइजेसनको एक्टिभिटीहरू स्मुथली अगाडि बढ्छ र अनसर्टेनिटी हुँदैन सर्टेनिटी चाहिँ हुन्छ भनौँ हैन र ह्युमन रिसोर्स प्लानिङ छैन भने फ्याक्ट कुन ठाउँमा के कस्तो अवस्था आउने हो त्यो अवस्थामै अर्गनाइजेसन सम्हालिएर बस्नुपर्ने स्थिति हुन्छ अनसर्टेनिटी हुन्छ ह्युमन रिसोर्स प्लानिङले अर्गनाइजेसनको अनसर्टेनिटीलाई चाहिँ रिड्युस गर्छ र अर्को चाहिँ ह्युमन रिसोर्स एक्विजिसन यो ह्युमन रिसोर्स प्लानिङ ह्युमन रिसोर्स एक्विजिसनको एउटा महत्त्वपूर्ण पार्ट हो ह्युमन रिसोर्स एक्विजिसन यो भनौँ न अर्गनाइजेसनले भनौँ न भ्याकेन्सी एनाउन्समेन्ट गर्छ भ्याकेन्सी एनाउन्समेन्ट के को आधारमा गर्छ त भने चाहिँ ह्युमन रिसोर्स प्लानिङको आधारमा ह्युमन रिसोर्स निडको आधारमा अर्गनाइजेसनमा भनौँ न अहिले भ्याकेन्सी गर्नलाई अब 6 महिनापछि कति मान्छे रिटायर हुन्छन् कति मान्छे छोड्छन् कति मान्छे के हुन्छ अथवा चाहिँ अर्गनाइजेसनको स्ट्राटेजीले चाहिँ कर्पोरेट स्ट्राटेजीले नयाँ डिमान्ड चाहिँ कस्तो गर्छ भन्ने विविध कुराहरूलाई चाहिँ फोकस गरेर ह्युमन रिसोर्स डिमान्ड एस्टिमेट गरिन्छ र त्यो चाहिँ डिमान्ड अनुसारले चाहिँ के हुन्छ त एक्विजिसन हुन्छ एक्विजिसन को एउटा महत्त्वपूर्ण पार्ट भनौँ यो ह्युमन रिसोर्स प्लानिङ ह्युमन रिसोर्स प्लानिङ चाहिँ के हो त एक्विजिसनकै एउटा चाहिँ हिस्सा हो भनेर भनौँ हैन र अर्को ह्युमन रिसोर्स डेभलपमेन्ट ह्युमन रिसोर्स डेभलपमेन्टमा अब एक्वायर गरेको ह्युमन रिसोर्सलाई चाहिँ अर्गनाइजेसनको निड रिक्वायरमेन्ट अनुसारले चाहिँ स्किल डेभलपमेन्ट गर्ने ट्रेनिङ आदि इत्यादि गर्ने हुन्छ र ह्युमन रिसोर्स डेभलपमेन्ट के को आधारमा त भनेपछि अन द बेसिस अफ फ्युचर निड अफ अर्गनाइजेसन अर्गनाइजेसनलाई चाहिँ भोलि कस्तो किसिमको रिसोर्स आवश्यक हुन्छ त्यो फ्युचर निडलाई मिट हुने किसिमको ट्रेनिङ एन्ड डेभलपमेन्ट एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ त्यो भइहाल्नाले यो ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ के त भने चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टलाई चाहिँ यो ह्युमन रिसोर्स प्लानिङले महत्त्वपूर्ण किसिमको इनपुट दिएको हुन्छ यो चाहिँ नै कस्तो किसिमको ट्रेनिङ डेभलपमेन्ट एक्टिभिटी गर्ने भन्ने कुरो ह्युमन रिसोर्स प्लानिङले चाहिँ फोकस गरेको हुन्छ देखाएको हुन्छ र ह्युमन रिसोर्स युटिलाइजेसन अब ह्युमन रिसोर्स युटिलाइजेसनको लागि पनि ह्युमन रिसोर्स प्लानिङ नै महत्त्वपूर्ण हुन्छ ह्युमन रिसोर्स युटिलाइजेसन भन्दाखेरि इम्प्लोइ मोटिभेसन एन्ड मेन्टेनेन्स गरेर इम्प्लोइलाई चाहिँ मोटिभेट गरेर इम्प्लोइ चाहिँ के हुन्छ आफ्नो रिपोर्टलाई चाहिँ काममा फोकस गर्छ मेन्टेनेन्स अथवा चाहिँ भनौँ न रिटेन्सन अफ ह्युमन रिसोर्स रिटेन्सन पनि केमा भर पर्ने हो त मोटिभेसनमा भर पर्ने कुरो अथवा चाहिँ सेटिस्फ्याक्सनमा भर पर्ने हो इम्प्लोइ सेटिस्फ्याक्सन ह्युमन रिसोर्स सेटिस्फाइड इम्प्लोइ छ मोटिभेटेड इम्प्लोइ छ भने त्यस्तो किसिमको इम्प्लोइले चाहिँ के गर्छ एकदम अनेस्ट भएर अर्गनाइजेसनको काम गर्छ त्यो भनेको के त भनेपछि प्रोपर युटिलाइजेसन अफ ह्युमन रिसोर्सेस भनौँ न नेगेटिभ एटिट्युड नहोला ह्युमन रिसोर्समा ह्युमन रिसोर्सको चाहिँ पोजिटिभ एटिट्युड अथवा चाहिँ कामप्रतिको सकारात्मक सोच थ्योरी वाइ भनौँ न त्यस्तो किसिमको ह्युमन रिसोर्स के हुन्छ त भनेपछि आफै चाहिँ सेल्फ कन्ट्रोल्ड भएर सेल्फ डिरेक्टेड भएर अर्गनाइजेसनको काममा लागेको हुन्छ ह्युमन रिसोर्स युटिलाइजेसनको लागि पनि ह्युमन रिसोर्स प्लानिङ के रहेछ त इम्पोर्टेन्ट रहेछ र अर्को चाहिँ ह्युमन रिसोर्स मेन्टेनेन्स यो मेन्टेनेन्स भन्दाखेरि अब एक किसिमको के हो त भनेपछि यो रिटेन्सन हैन ह्युमन रिसोर्स रिटेन्सन
ह्युमन रिसोर्स चाहिँ रिटेन कतिखेर हुन्छ त भने चाहिँ सेटिस्फेक्सन, ह्युमन रिसोर्स सेटिस्फेक्सनले ह्युमन रिसोर्सलाई चाहिँ मेन्टेनेन्स गर्छ अथवा चाहिँ लामो समयसम्म काम गर्ने बस्ने स्थिति सिर्जना गर्छ। त्यो अब भनौँ न ह्युमन रिसोर्स प्लानिङले भनौँ न फ्युचर सिचुएसन अफ ह्युमन रिसोर्सेसलाई चाहिँ डिटरमाइन गर्छ। यो चाहिँ इम्प्लोइको सेटिस्फेक्सनलाई चाहिँ फोकस गर्छ र ह्युमन रिसोर्स मेन्टेन गरिराखेको हुन्छ। कस्ट मिनिमाइजेसन, यो चाहिँ नि कस्ट मिनिमाइजेसन के हो त भनेपछि अर्गनाइजेसनको लागि आवश्यक कुरो हो, किनभने कस्ट बढी हुने बित्तिकै अर्गनाइजेसनले मार्केटमा कम्पिटिसन गर्न सक्दैन। आउटपुटको कस्ट चाहिँ प्राइस चाहिँ बढी हुन्छ हैन। त्यो भए हुनाले यो चाहिँ कस्ट मिनिमाइजेसनको लागि ह्युमन रिसोर्स प्लानिङ चाहिँ आवश्यक छ। किन त भने ह्युमन रिसोर्स डेभलपमेन्ट, ह्युमन रिसोर्स एक्विजिसन पनि के हो एउटा खर्चिलो कुरो हो। र प्लानिङ गर्दाखेरि के हुन्छ भनेपछि प्लानिङले भनौँ न यो चाहिँ एक्विजिसन डेभलपमेन्टमा हुने खर्चलाई चाहिँ घटाउँछ, जसले गर्दाखेरि अर्गनाइजेसनको एज ए होल कस्ट चाहिँ घट्छ। इफेक्टिभ युज अफ मैन पावर फैसिलिटेट फर बेस्ट यूज अफ फिजिकल रिसोर्सेस अफ द अर्गनाइजेसन। यो चाहिँ ह्युमन रिसोर्स प्लानिङले बेस्ट यूज अफ ह्युमन रिसोर्सेस पनि हुन्छ र ह्युमन रिसोर्स युटिलाइजेसन, ह्युमन रिसोर्सले राम्रोसँग काम गरिदियो भने त्यसले पनि के गर्छ भने कस्ट मिनिमाइजेसन हुने भयो। भनौँ न इम्प्लोइले काम गरेन अर्गनाइजेसनमा भने काम नगरिकन ज्याला दिनु पर्यो, तलब दिनु पर्यो, त्यसले पनि कस्ट बढाउँछ। र मोटिभेटेड इम्प्लोइ छ, मोटिभेटेड सेल्फ डिरेक्टेड इम्प्लोइ छ भने पक्कै पनि काम बढी गर्छ। जुन इम्प्लोइमा भएको खर्च हुन्छ त्यो चाहिँ नै त्यो बापत राम्रो काम हुन्छ, प्रोडक्टिभिटी राम्रो हुन्छ र कस्ट मिनिमाइजेसन हुन्छ। र अर्को चाहिँ रेडिनेस टु चेन्ज। अब रेडिनेस टु चेन्ज सामान्यतया के हुन्छ त भनेपछि रिलक्टेन्ट टु चेन्ज भनेर भन्छौँ। चेन्जको विरोध गर्ने प्रवृत्ति हुन्छ अथवा चाहिँ एक्जिस्टिङ सिचुएसनमा काम गर्ने, सिचुएसन चेन्ज भयो भने त्यस्तो अवस्थाको विरोध गर्ने प्रवृत्ति ह्युमन नेचर हो हैन। यो चाहिँ नै भनौँ न अब अर्गनाइजेसनले नयाँ किसिमको प्लानिङ, नयाँ किसिमको पोलिसी फर्मुलेसन गर्नु पर्यो भने पक्कै पनि के हुन्छ त भनेपछि सिस्टम प्रोसिडरहरू चेन्ज हुन्छ र त्यो चेन्जिङ सिचुएसनमा इम्प्लोइले काम गर्न खोज्दैन, सकेसम्म त्यो चेन्ज नहोस् भन्ने चाहन्छ। चेन्ज नभइकन अर्गनाइजेसनको चाहिँ ग्रोथ डेभलपमेन्ट हुँदैन र चेन्ज गरेपछि इम्प्लोइले काम गर्न रुचाउँदैन हैन। अब त्यस्तो अवस्थामा ह्युमन रिसोर्स प्लानिङले के गर्छ, इम्प्लोइलाई मोटिभेट गराउँछ, इम्प्लोइलाई चाहिँ सेटिस्फाइड गराउँछ, जसले गर्दाखेरि इम्प्लोइ पनि के हुन्छ त भनेपछि चेन्जमा रेडी, वाट एभर चेन्जेस अकर्स इम्प्लोइ विल बी रेडी टु परफर्म टास्क हैन। रेडिनेस टु चेन्ज इम्प्लोइलाई चाहिँ अर्गनाइजेसनल चेन्जमा रेडी बनाउँछ, चेन्जलाई चाहिँ एक्सेप्ट गर्ने बनाउँछ यो ह्युमन रिसोर्स प्लानिङले। र म्याक्सिमाइज प्रोडक्टिभिटी। अब म्याक्सिमाइज प्रोडक्टिभिटी भन्दाखेरि जुन चाहिँ डेडिकेटेड ह्युमन रिसोर्सेस अर मोटिभेटेड ह्युमन रिसोर्सेस विल फोकस देयर इफोर्ट इन टास्क। यो चाहिँ प्लानिङले इम्प्लोइलाई चाहिँ मोटिभेट गराउँछ, इम्प्लोइलाई चाहिँ भनौँ न सेल्फ कन्ट्रोल, सेल्फ डिरेक्टेड बनाउँछ र जसले गर्दाखेरि इम्प्लोइको कामप्रतिको डिभोसन राम्रो हुन्छ
इम्प्लोइले काममा फोकस गर्छ आफ्नो इफोर्टलाई र पक्कै पनि प्रोडक्टिभिटी बढ्छ। र अर्को इन्भाइरोमेन्टल एडप्टेसन, हामीले जुन चाहिँ रेडिनेस टु चेन्ज भनेर भन्यौँ, इन्भाइरोमेन्टल एडप्टेसन भनेको के त भनेपछि इन्भाइरोमेन्ट के हुन्छ, डाइनामिक हो, इन्भाइरोमेन्टले चेन्ज ल्याउँछ, इन्भाइरोमेन्टले सिचुएसनलाई चाहिँ परिवर्तन गरिदिन्छ र त्यो परिवर्तनसँगै काम गर्न इम्प्लोइ रेडी हुन्छ भने त्यो के हो, एडप्टेसन हो। यो इन्भाइरोमेन्टल एडप्टेसनलाई पनि ह्युमन रिसोर्स प्लानिङले फोकस गरेको हुन्छ। ल बुझिया छ है? हेलो सर हजुर, एक्विजिसनको बारेमा भन्नु न। ह्युमन रिसोर्स एक्विजिसन, हामीले ह्युमन रिसोर्स प्लानिङ ह्युमन रिसोर्स एक्विजिसनकै पार्ट हो भनेर भन्यौँ होइन। यो चाहिँ एक्विजिसन भनेको के त, एक्वायर गर्ने। एक्वायर गर्दाखेरि के त भनेपछि रिक्रुटमेन्ट एन्ड सेलेक्सन भनेर भन्नु एक्विजिसनमा होइन। ह्युमन रिसोर्स रिक्रुटमेन्ट एन्ड सेलेक्सन। रिक्रुटमेन्ट भनेको ग्यादरिङ पुल अफ क्यान्डिडेट टु एप्लाई फर द जब। रिक्रुटमेन्ट भन्दाखेरि यो जबको एप्लिकेन्ट्सहरूको सङ्ख्या बढाउने होइन, र त्यसपछि सिलेक्सन, त्यो ठुलो जमातबाट सेलेक्ट गर्दाखेरि के हुन्छ त भनेपछि बेस्ट हुने अथवा राम्रो इम्प्लोइ सेलेक्ट हुने पोसिबिलिटी बढी हुन्छ होइन। अब कस्तो किसिमको इम्प्लोइ चाहियो त भन्ने कुरो ह्युमन रिसोर्स प्लानिङले भोलिको दिनमा अर्गनाइजेसनको निड यस्तो हुन्छ, अर्गनाइजेसनलाई चाहिँ यस्तो स्किल इफिसियन्सी भएको यस्तो किसिमको नलेज भएको इम्प्लोइ चाहिन्छ भन्ने कुरो जुन अर्गनाइजेसनको फ्युचर डिमान्ड हुन्छ, फ्युचर डिमान्डलाई चाहिँ ह्युमन रिसोर्स प्लानिङले एनालाइसिस गरेको हुन्छ। ह्युमन रिसोर्स प्लानिङले भोलि यस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ भन्ने कुरो आइडेन्टिफाई गरेको हुन्छ र त्यसकै आधारमा ह्युमन रिसोर्स एक्वायर गर्नु पर्यो होइन। ह्युमन रिसोर्स प्लानिङले कस्तो किसिमको ह्युमन रिसोर्स निड देखाछ त्यही किसिमले अब विज्ञापन आदि इत्यादि अब भ्याकेन्सी एनाउन्समेन्ट त्यही किसिमले गर्नु पर्यो नि होइन। भ्याकेन्सी एनाउन्समेन्ट गर्दाखेरि इम्प्लोइको क्वालिफिकेसन, इम्प्लोइको स्किल इफिसियन्सी के कस्तो भन्ने कुरो ह्युमन रिसोर्स प्लानिङले कस्तो निड देखाछ त, भोलिको ह्युमन रिसोर्स रिक्वायरमेन्ट कस्तो, अब र अर्गनाइजेसनको भनौँ न ह्युमन रिसोर्स इन्भेन्ट्री के कस्तो किसिमको, त्यसले चाहिँ ह्युमन रिसोर्स रिक्वायरमेन्ट अब भनौँ न इन्टरनल सोर्सबाट ह्युमन रिसोर्स फुलफिल नहुने अवस्था छ भने अनि त्यसपछि चाहिँ एक्विजिसन गर्ने हो, बाहिरबाट एक्वायर गर्ने हो होइन। त्यो बाहिरबाट भनौँ न अब कतिपय अवस्थामा इन्टरनल सोर्सबाटै डिमान्ड फुलफिल हुनसक्छ अथवा भनौँ न भित्रकै अर्गनाइजेसनभित्रकै जुन इफिसियन्ट इम्प्लोइ हुन्छ अथवा चाहिँ भनौँ न कतिपय इम्प्लोइहरूमा त्यस्तो किसिमको हिडन ट्यालेन्टेड होला जुन कुरो चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले चाहिँ सबै चाहिँ इन्फर्मेसनहरू राखेको हुन्छ, कसले के गर्छ कसो गर्छ, कुन दिन कुन कर्मचारीले चाहिँ कस्तो किसिमको काम गरेको थियो अथवा चाहिँ कसको स्किल इफिसियन्सी के छ होइन। त्यो सबै चाहिँ कहाँ हुन्छ त भनेपछि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा हुन्छ र त्यो ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमको आधारमा कुन व्यक्ति अर्गनाइजेसनको कुन व्यक्ति के कामको लागि उपयुक्त छ भन्ने कुरो चाहिँ त्यसले देखा हुन्छ र अर्गनाइजेसनको कतिपय निड चाहिँ इन्टरनल सोर्सबाटै पुरा भइराखेको हुन्छ र त्यो अब इन्टरनल सोर्सबाट पुरा नहुने अवस्थामा चाहिँ बाहिरबाट ह्युमन रिसोर्स एक्वायर गर्नुपर्ने हुन्छ र त्यो ह्युमन रिसोर्स एक्विजिसन चाहिँ कस्तो किसिमको हुने भन्ने कुरो चाहिँ ह्युमन रिसोर्स प्लानिङले देखाउने हो। त्यो भएर हुनाले ह्युमन रिसोर्स एक्विजिसनको लागि ह्युमन रिसोर्स प्लानिङ महत्त्वपूर्ण छ। बुझियो है? हेलो ल अब अरू केही छ कि जिज्ञासा? हजुर यो फर रिलेसनशिप एकचोटि भन्नु न। यो हामीले पार्टनरशिप रिलेसन र फलोअर रिलेसन भन्यो हैन। अब
फलोअर भनेको एकले अर्काको फलो गर्ने, एउटा सुपेरियर अर्को चाहिँ इन्फेरियर अथवा चाहिँ फलोअर, एउटा लिडर एउटा अर्को फलोअरमा लिडर हुनु पर्यो हैन। हजुर अब फलोअर रिलेसन कस्तो हो त भनेपछि अब भनौँ न कर्पोरेट स्ट्राटेजी जस्तो हुन्छ, कर्पोरेट स्ट्राटेजीलाई फोकस गरेर ह्युमन रिसोर्स स्ट्राटेजी डेभलप गर्ने प्रक्रिया चाहिँ फलोअर रिलेसन हो हैन। भनेपछि अर्गनाइजेसनमा कर्पोरेट प्लानिङ कर्पोरेट स्ट्राटेजी डेभलप गर्दाखेरि अर्गनाइजेसनको ह्युमन रिसोर्स के कस्तो छ, ह्युमन रिसोर्स इन्भेन्ट्री के छ, ह्युमन रिसोर्स सिचुएसन के छ त्यो हेरिदैन। अर्गनाइजेसनले चाहिँ के त भनेपछि मार्केट सिचुएसन, इन्भाइरोमेन्टल सिचुएसन, मार्केट कम्पिटिसनलाई फोकस गरेर मार्केटमा सफल हुने किसिमले चाहिँ आफ्नो स्ट्राटेजी डेभलप गरेर अगाडि बढ्छ। र कर्पोरेट स्ट्राटेजी कस्तो भयो, त्यो कर्पोरेट स्ट्राटेजीलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ त्यो अनुसारले ह्युमन रिसोर्स डिपार्टमेन्टले चाहिँ ह्युमन रिसोर्स स्ट्राटेजी डेभलप गर्छ। त्यो भनेको फलोअर रिलेसन भयो। कर्पोरेट स्ट्राटेजीलाई चाहिँ ह्युमन रिसोर्स स्ट्राटेजीले फलो गर्ने। यहाँ अब कर्पोरेट स्ट्राटेजी चाहिँ लिडर भयो, ह्युमन रिसोर्स स्ट्राटेजी चाहिँ के भयो त फलोअर भयो। त्यो चाहिँ फलोअर रिलेसन भयो। पार्टनरसिप रिलेसन भनेको कस्तो त भनेपछि कर्पोरेट स्ट्राटेजीले चाहिँ के सोच्छ त भनेपछि कर्पोरेट स्ट्राटेजी डेभलप गर्दाखेरि यो स्ट्राटेजी इम्प्लिमेन्ट गर्ने ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्स सिचुएसन के छ त, ह्युमन रिसोर्सको चाहिँ सिचुएसनलाई चाहिँ फोकस गरेर ह्युमन रिसोर्सले एक्सन त्यो स्ट्राटेजी एक्सनमा ल्याउन सक्ने छ अथवा छैन र ह्युमन रिसोर्स चाहिँ म्यानेज गर्न सक्ने स्थिति छ अथवा छैन भनेर ह्युमन रिसोर्स इन्फर्मेसनहरूको आधारमा कर्पोरेट स्ट्राटेजी डेभलप गर्ने र कर्पोरेट स्ट्राटेजीलाई हेरेर ह्युमन रिसोर्स डेभलप गर्ने, दुईटै के त भनेपछि बराबरीको अवस्था। यो कर्पोरेट स्ट्राटेजी र ह्युमन रिसोर्स स्ट्राटेजी एकले अर्कोको चाहिँ सहयोग लिने अवस्था अथवा चाहिँ एउटा स्ट्राटेजी डेभलप गर्दाखेरि अर्को स्ट्राटेजीलाई चाहिँ कन्सिडर गर्ने अवस्था भनेको यो पार्टनरसिप रिलेसनसिप हो। अरु केही छन् कि जिज्ञासाहरू? अब तपाईहरुको हाजिर गर्छु ल। आजलाई बाइ बाइ है त। अब नेक्स्ट विक भेटौँला है। Okay, sir. Thanks for watching.